नमस्ते। चुनावको यो वातावरण अहिले माहौल सबै पार्टीले क्याम्पेन पनि सुरु गरिसकेको छ। कति सानो पार्टीहरूले त उम्मेदवारहरू पनि घोषणा गरेको छ। जिएनएलएफ पार्टीले यसमा हाम्रो अध्यक्ष मोहन घिसिङ कोर कमिटी 2-3 दिन हामी सिलगढीमा थियौँ, आज मात्रै आएको हो। यसमा हामीले बिजेपीसँग पनि बसेर कैलाश विजयवर्गीयसँग पनि हाम्रो मिटिङ भयो। राजु विष्ट एमपी, हाम्रो एमएलए भाइ, अध्यक्ष ब्रान्च कमिटी खरसाङ, कालिम्पोङ, दार्जिलिङ बसेर यसमा हाम्रो तय गर्दैछ। तर हाम्रो उम्मेदवार को नामकरण गर्नु अलिकति समय लाग्छ। हामी यो अत्तालेर गर्दैनौँ, सबै सोच राखेर। अनि यो भन्दै योपालि चाहिँ एकदमै एउटा महत्त्वपूर्ण हो यो इलेक्सन। एमएलए भएर काम गर्नु मात्रै होइन, तर आजको दिनमा जनता साइलेन्ट मेजोरिटी जो चाहिँ हामीले अहिलेदेखि होइन 2019देखि नै भनेको साइलेन्ट मेजोरिटीले चाहिँ यो बताउनु पर्यो कि हामी जिटिएसँग, जिटिए भनेको तृणमूल सरकारसँग हामी खुसी छौँ कि छैनौँ, हामी सेटिस्फाइड छौँ कि छैनौँ। 6 महिनाको जुन चाहिँ टपअप सरकार जस्तो भनौँ यहाँ छ, 3.5 वर्ष लगभग भइसक्यो। 74 इयर्स इन्डियन इन्डिपेन्डेन्स भइसकेको छ, तर यहाँ अहिलेसम्म इलेक्सन यो जिटिएको लागि पनि भएको छैन। सिलगढी जस्तो जग्गामा एउटा सानो पञ्चायतमा पनि यस्तो इलेक्सन 3 महिना 6 महिना नहुँदाखेरि त्यहाँको बेङ्गली समुदायले के चाहिँ गर्थ्यो होला सिलगढीको बासिन्दाहरूले। तर यहाँसम्म अहिलेसम्म यो जुन चाहिँ हाम्रो माथि यो अतिक्रमण, डेमोक्रेटिक राइट्समा अतिक्रमण बङ्गाल सरकारले जुन चाहिँ गरिरहेको छ, अब साइलेन्ट मेजोरिटी सँगसँगै हाम्रो पार्टीको काडर, बिजेपीको समर्थकले योपालि बताउनु पर्यो कि गोजामुमु 1 र 2 भनेको तृणमूल। गोजामुमुलाई भोट गर्नु जाँदाखेरि उनीहरूको बटन थिच्दाखेरि चाहिँ ममता ब्यानर्जीलाई नै त्यो बटन थिचेको हो। उहाँले जति यो विगतको 10 वर्ष 12 वर्षमा जति दार्जिलिङप्रति उहाँले काम गरेको छ त्यसमा हामी सेटिस्फाइड छौँ भनेको एउटा त्यो हो। सो योपालि एउटा दार्जिलिङको जनताले भन्ने एउटा मौका कि हामी चाहिँ यो तपाईँको यो जुन चाहिँ अतिक्रमण दार्जिलिङ आम जनता, साधारण जनतामाथि इलेक्सन नभई तपाईँको कठपुतलीहरू, तपाईँको चुनेको उम्मेदवारहरूलाई गएर चाहिँ त्यहाँ थोप्ने कि हामी जिटिएसँग सन्तोष छैनौँ, हामी सन्तोषी छैनौँ। अनि यसमा चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन नट लेस देन 6 शेड्युल भन्ने जुन चाहिँ हाम्रो अडान छ, त्योपट्टि एउटा मौका हो, एउटा चुज गर्ने होइन। अनि त्यसकारण यसमा हामीले भुल गर्नु हुँदैन, किनभने हाम्रो काँधमा सम्पूर्ण पहाडको जनताको, साइलेन्ट मेजोरिटीको, अन्य पार्टीको, हाम्रै पार्टीको कार्डर्सहरू सबैको भविष्य यो 3टा एमएलए माथि यो भरोसा हुन्छ। सो हामीले यो मिस्टेक गर्नु हुँदैन। अनि अध्ययन, सोच, विचार राखेर इम्पोर्टेन्ट चिजलाई यो मामुली नानीहरूको खेला जस्तो नगरेर चाहिँ यो समय हो। अनि यसको लागि अलिकति समय लाग्छ। सो लास्ट मिनटमा जिएनएलएफले उहाँको उम्मेदवारहरू खडा गर्नेछ। त्यसको अगाडि हामी बिजेपी र गठबन्धनहरूसँग बसेर तय गर्नेछौँ। एमपी इलेक्सन भएको 1 महिना नहुँदै बाई इलेक्सन एमएलए को एउटा क्यान्डिडेटको नाम खडा भयो। त्यसमा
हाम्रो गठबन्धनको पार्टीहरुसँग हामी बस्दाखेरि त्यति बेला के तय भयो भन्दाखेरि चाहिँ 1 महिना अगाडि बीजेपी को सिम्बलमा राजु विष्टलाई हालेको थियो। जनतामा अन्यल नहाल्नुको लागि हैन, नयाँ सिम्बल नयाँ त्यो एउटा कन्फ्युजन नहोस् भनेर त्यति बेला हामीले बीजेपी को सिम्बलमा हाम्रो पार्टीको उम्मेदवार निरज जिम्बालाई हामीले विजयी बनाउनु हामी सक्षम भयो। आजको दिनमा त्यो माहौल छैन। अनि विगतको सालहरुमा हेर्दाखेरि दार्जिलिङमा जीएनएलएफकै टाइममा सधैँ जीएनएलएफको एमएलए हुन्थ्यो, एमपी चाहिँ कांग्रेसको हुन्थ्यो, सीपीएम को हुन्थ्यो गठबन्धनमा, तर एमएलए चाहिँ क्षेत्रीय पार्टीकै हुन्थ्यो। अनि विमल दाजुको गोजा मोमुको समयमा पनि हाम्रो क्षेत्रीय दलकै एमएलएहरु हुन्थ्यो। अनि हामीलाई पनि लाग्छ, जीएनएलएफ पार्टीलाई पनि लाग्छ, हाम्रो फ्ल्यागमा योपालि हाम्रो मात्रै भन्दिन, हाम्रो जति गठबन्धनको दलहरु छ हाम्रो फ्ल्याग यो क्षेत्रीय पार्टीको फ्ल्यागमा सपोर्टेड बाइ बीजेपी गरे भने चाहिँ के देख्थ्यो भन्दाखेरि बीजेपी को एउटा ठुलो मन देख्थ्यो हैन। तर यो सबै भन्नु कसको फ्ल्याग, हाम्रो फ्ल्याग कि बीजेपी को फ्ल्याग, यो भन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट चाहिँ यो पालि चाहिँ त्यही हो। हामीलाई पटक पटक आन्दोलन कि हैन पर्मनेन्ट एउटा शान्ति 100 साल हामीले भनिरहन्छौँ, 100 साल उन्नति, 100 साल शान्ति, 100 साल प्रगति, 100 साल इन्डस्ट्री हुनुपर्ने समय आएको छ। हाम्रो मान्छेहरू लाचार भइसकेको छ। अनि बंगालमा पनि परिवर्तनको एउटा हावा छ। अनि यो परिवर्तनको हावामा हैन दार्जिलिङ पनि सहभागी हुनु पायो भनी कति राम्रो। कैलाश विजयवर्गीयसँग हाम्रो मिटिङ हुँदाखेरि हामीले के चाहिँ उहाँहरूले चाहिँ के आश्वासन दिएको छ, बंगालमा सरकार बनाउने खण्डमा बीजेपीले यो जीटीए भन्ने जुन चाहिँ असंवैधानिक हैन यो व्यवस्था जुन चाहिँ ल्याउने दाजुहरूले नै चलाएको, फेरि पछि उहाँहरू नै बस्यो, उहाँहरू बसिरहेको छ, तर जनता यसमा खुसी छैन। यो छिटो भन्दा छिटो हैन 2 दिन भित्रमा यो बीओए भन्ने जुन चाहिँ 3.5 साल हामी जनताले भोग्नु परिरहेको छ, यो 2 दिनमा यो माने यसको घोषणा गरिहाल्ने, यो चाहिँ आइन्दादेखि दार्जिलिङ पार्कको लागि हुँदैन, पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर 2 दिनमै घोषणा गर्ने भनेर उहाँहरूले तय पनि गरिरहेको छ। आफ्नो पार्टीको आफ्नै उम्मेदवार भन्ने सबैलाई इच्छा हुन्छ, यो नेचुरल हो है। तर यसमा जीएनएलएफ को हुने कि सीपीआरएम को हुने कि बीजेपी को हुने हैन, यो चाहिँ हाम्रो ठुलो ठालाहरू जो पार्टीको नेतृत्व गर्ने, हाम्रो पार्टी प्रेसिडेन्ट, हाम्रो सेन्ट्रल कमिटी, सँगसँगै राजु भाइ जो यहाँको एमपी छ, उहाँको अन्डरमा झन्डै 6 एउटा 7 एउटा एमएलए को एरिया पर्छ। सो उहाँहरू बसेर बेस्ट विन विन सल्युसन, जहाँ चाहिँ हामी एउटा भिजन चाहिँ एउटै हुनु पर्यो नि त हैन, हाम्रो उम्मेदवार नहोला हैन, सुमिति मुक्ति मोर्चाको उम्मेदवार नहुन सक्ला, पोसिबल छैन होला, तर जे उम्मेदवार छ हामी केले चाहिँ हामीलाई एकै बाँधिरहेको छ कि बीजेपी सरकारले चाहिँ यो जुन चाहिँ घोषणा पत्रमा उहाँहरूले जुन चाहिँ संकल्प लिएको छ, जुन चाहिँ होम मिनिस्टर डेप्युटी होम मिनिस्टरसँग वार्ता पनि सुरु भएको छ, यो चाहिँ टुङ्गामा पुर्याउनु भनेर चाहिँ हामी सबै एक भइरहेको छौँ। अब 3टा सिटमा 5 जना पार्टीलाई त सबैलाई त दिनु सक्दैन हैन। सो यसमा चाहिँ हैन हाम्रो ठुलो ठालाहरू बसेर तय गर्ने छ, तर सिट पायो पाएन अरु हाम्रो गठबन्धन दलले सिट पायो पाएन, यसमा सिट पाएन भन्दैमा गठबन्धन छोड्छु भन्दाखेरि चाहिँ
जनतालाई एउटा धोका हुन्छ जस्तो मलाई लाग्छ। अनि यो धोका हाम्रो एउटा ठुलो गठबन्धन हामीसँगै थियो, तर उहाँको एउटा आफ्नो स्वार्थको निम्ति, आफ्नो पार्टी बचाउनेको निम्ति उहाँ यो गठबन्धनबाट छोडिकन ममता ब्यानर्जीलाई उहाँले स्वीकार गर्नुभयो अनि चिफ मिनिस्टर उहाँले बनाउनु। यो गठबन्धनलाई त धोका त हो, तर त्यो सँगसँगै हैन 2019 मा यो सङ्कल्प जिएनएलएफले मात्रै लिएको थिएन, हाम्रो दाजु जो गठबन्धन सङ्कल्प लिएको थियो कि यहाँ चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउनुपर्छ भनेर। तर बिच बाटोमा आफ्नो पार्टी अनि आफ्नो व्यक्ति बचाउनुको लागि चाहिँ हैन यो उद्योग गर्दाखेरि जातिलाई चाहिँ एउटा ठुलो धोका लाग्छ अनि यो पालि जनताले देखाउँछ। अनि त्यही सन्दर्भमा गठबन्धनको अन्य पार्टीहरूले पनि सिट पाएन भनेर गठबन्धन छोड्ने भनेपछि उहाँ जनताले स्पष्ट बुझ्छ कि उहाँहरू चाहिँ सिटको लागि मात्रै गठबन्धन थियो, पावरको लागि मात्रै गठबन्धन थियो भनेर यो चाहिँ स्पष्ट हुन्छ। सो मेरो नम्र निवेदन छ, एकजना त गइसक्यो हैन, जति उब्रेको छ यो गठबन्धनमा एक भएर हैन जिटिएलाई खारिज गरेर यो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ एउटा सूत्रले हामी बाँधिरहेको छ यसमा चाहिँ अघि बढौँ भनेर मेरो नम्र निवेदन छ। हामीलाई पनि एउटा सिट चाहिन्छ, दुईटा सिट चाहिन्छ, यस्तो के तपाईहरुले पनि दाबी गर्छ हैन? यो टक्स हेर्नुहोस्, यो टक्स मैले भनेको हैन, जिएनएलएफ पार्टी अब हाम्रो पार्टी हो, किन लाग्दैन? हाम्रो पार्टीको 3टै सिटमा हाम्रो उम्मेदवार हुनुपर्छ, बिजेपीले सपोर्ट गर्नुपर्छ, गठबन्धनले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो एउटा इच्छा हो। तर यो आफ्नो इच्छा भन्दा भन्दै यो भन्दा सर्व उपर चाहिँ के छ भन्दा जनताको आकांक्षा जुन चाहिँ हामी लडिरहेको छौँ। आजको दिनमा हाम्रै पार्टीभित्र पनि धेरै चर्चा हुँदैछ, दार्जिलिङको एमएलए चाहिँ को हुने, गठबन्धनको उम्मेदवार चाहिँ को हुने, निरज भाइ हुने कि अजय भाइ हुने कि? म आजको दिनमा तपाईँहरूको अगाडि म भन्छु, अजय एडवर्ड्स निरज जिम्बा इज नट इम्पोर्टेन्ट, व्यक्ति इज नट इम्पोर्टेन्ट हैन। तर यो जनताको जुन चाहिँ यो माग पुरा गर्नुको लागि हामी अगाडि बढिरहेको छौँ, जिएनएलएफ पार्टी अगाडि बढिरहेको छौँ। भोलिको दिन हाम्रो अध्यक्ष गठबन्धन सँगसँगै जे निर्णय गर्नुहुन्छ हामी जिएनएलएफ पार्टी यो शिर उपर राखेर जो नै उम्मेदवार होस् हामी खडा भएर उहाँहरूको लागि जिताउने कोसिस गर्छौँ। भोलिको दिनमा पार्टी हाइकमान्डले तपाईँको नाम दियो भने तपाईँ कतिको तयारी हुन्छ? हेर्नुहोस्, जब यो यसमा धेरै मलाई लान्छना पनि लाउँछ, यो सोसल वर्क अन्य दलको मान्छेहरूले सोसल वर्क गरेर चाहिँ एमएलएको टिकट ताकेको हुन्छ। म उहाँलाई के भन्नु चाहन्छु भन्दा अन्तर्हृदयबाट अनि मेरो आम जनता, मेरो साइलेन्ट मेजोरिटी, मेरो आमा बाबा भाइ बहिनीहरूलाई जब यो महामारीको टाइममा मैले मोटर बाइक थालेर अलिकति सेवा गर्नु मैले सोचेर एक्लै जान्थेँ, त्यति बेला मैले कहिले पनि सोचेको थिएन अझै 14 महिनामा चाहिँ एमएलए इलेक्सन हुन्छ भनेर सोचेको थिएन। अनि पैसा धेरै भएर मैले यो काम पनि गरेको होइन, तर जब म एउटा बजारमा हुर्केको छोरा होइन गाउँ बस्ती कमानमा घुम्दै जाँदाखेरि म धन्यवाद दिन्छु, मेरो मान्छेको दुःख देख्नु पाएँ मैले है। अनि त्यो दुःख देख्दाखेरि होइन जति क्षमता अनुसार होइन किन चाहिँ होस् आफ्नो ब्याङ्कको फिक्स डिपोजिटहरू निकालिकन यो सेवा पुर्याउनु पर्छ भन्ने चाहिँ मलाई केमा लागेको भन्दाखेरि दुःख देखेर, जुन चाहिँ बिमारीहरूको दुःख, जुन चाहिँ महामारीले गर्दा ड्राइभर दाजुभाइहरूको दुःख हैन, स्टुडेन्ट्सहरूले फिज नदिनु सकेको दुःख, बाहिर 3-3 हजारजना मान्छे हैन जो चाहिँ हामीले सानो अमाउन्ट 7,000 रुपियाँ 700 रुपियाँ पर पर्सनलाई पठाउनु सक्यौँ। यो सबै किन गरेको भन्दाखेरि भोलिको दिन 14 महिनापछि एमएलए हुन्छ भनेर त्यो मैले सोचेको पनि थिएन हैन। तर हामीले त्यो दुःख देख्दाखेरि हामीले गरेको। अनि एमएलए हुनु पर्दैन नि 6000 एउटा टार्पोलिन बाँड्नुको लागि एमएलए हुनु पर्दैन रहेछ।
दुईवटा बुलडोजर सकि नसकि किनेर सेवा गर्नु एमएलए हुनु पर्दैन रहेछ है। म एमएलए होस् नहोस् यो सेवाको भावनामा हामी अगाडि बढिरहेको हुन्छ। तर मेरो अध्यक्षले मेरो पार्टीलाई बलियो बनाउनुको लागि मेरो नाम घोषणा गर्यो भने म अध्यक्षलाई म नाइ भन्नु सक्दिनँ। तपाईँ तयारी हुन्छ? तर मेरो चाहना चाहिँ होइन, मेरो चाहना चाहिँ के थियो भन्दाखेरि होइन, उम्मेदवार उहाँलाई फ्री छोडिदिएको छु, प्रेसर पनि छैन। अनि म हात जोडेर मेरो समर्थकहरू अनि दार्जिलिङ ब्रान्चको जतिजना जिएनएलएफ पार्टीको हुन्छ मेरो लागि सिफारिस प्लिज नगरिदिनुहोस् होइन। किनभने यो सिफारिस गर्दाखेरि अध्यक्षलाई प्रेसर हुन्छ होइन। अध्यक्षको अन्त के काम? दार्जिलिङ ब्रान्चले हाम्रो उम्मेदवार यो, खरसाङ ब्रान्चले हाम्रो उम्मेदवार यो, कालिम्पोङ ब्रान्चले हाम्रो उम्मेदवार यो भन्यो भने त अन्त हाम्रो अध्यक्षको चाहिँ के काम हो होइन। हाम्रो अध्यक्षलाई हामीले विश्वास गरेर हामीले उहाँलाई प्रेसर नदिएर उहाँले आरामसाथ बिजेपीसँग हाम्रो मूल मुद्दाहरूको लागि निगोसिएट कहिले हुन्छ? ठुल्ठुलो पार्टीहरूसँग निगोसिएट इलेक्सन समयमा मात्रै हो। यो त सबैलाई थाहा छ। इलेक्सन तुरेपछि त निगोसिएटको कुरा आउँदैन। हामीले 2019 मा एमपी इलेक्सनमा त यो निगोसिएट गरेर पर्मनेन्ट पोलिटिकल सल्युसन, यो जति एउटा लेफ्ट आउट कम्युनिटिजको जात गोष्ठीको होइन, यो मिनिमम वेजेसको इलेक्सन टाइममा चाहिँ एउटा के हुन्छ भन्दाखेरि निगोसिएट। अनि उहाँलाई अजय एडवर्ड चाहिँ एमएलए हुनुपर्छ भन्ने त्यो प्रेसर नदिएर चाहिँ बरु उहाँलाई फ्री छोडिदिएर जातिको मुद्दाहरू के छ, जिएनएलएफ के को लागि उभिएको हो। अजय एडवर्ड्स र मोहन घिसिङ त भोलिको दिन त एमएलए एमपी कि भोलिको दिन क्षेत्रीय यहाँ जे प्रशासनको चेयरम्यान हुन्छ भनेर त उठेको होइन नि त। जातिको यो बारम्बार उहाँले दुःख कष्ट आन्दोलन झेल्नुपर्छ भनेर आइन्दादेखि चाहिँ कहिले पनि नहोस्। यहाँ लङ टर्म सल्युसन हुनुपर्छ। यहाँ 100 साल शान्ति, 100 साल उन्नति हुनुपर्छ भनेर हामी उठेको हो। एमएलएको इलेक्सन आउँछ जान्छ, म्युनिसिपालिटीको इलेक्सन आउँछ जान्छ, तर हामी लङ टर्म पर्मनेन्ट पोलिटिकल सल्युसन होस् भनेर चाहिँ हामी खडा भएको। सो उहाँको दृष्टिकोणमा अजय एडवर्ड्सले गर्दाखेरि पार्टी राम्रो हुन्छ, साइलेन्ट मेजोरिटीले मेरो कामलाई मन पराएको छ अनि आशिष दिन्छ भन्यो भने उहाँले भन्नुभयो भने म एउटा कार्यकर्ताको हैसियतमा म ओबे गर्नै पर्छ, म यस भन्नै पर्छ। तर एट द सेम टाइम हामीले यति बेला भुल पनि गर्नु हुँदैन, समय नष्ट हुन्छ नि त होइन। भुल गरेर एक हप्ता अगाडि अनाउन्स गरेर होइन भोलिको दिन 5 साल हाम्रो समय नष्ट हुनु भएन नि त होइन। सो यसमा चाहिँ हामी इमान्दारपूर्वक होइन अनि सबैजनासँग कन्सल्टेसन गरेर होइन अनि राजु विष्ट जो चाहिँ यो एरियाको कैलाश विजयवर्गीयले उहाँलाई पनि एउटा रिस्पोन्सिबिलिटी दिएको छ होइन, गठबन्धनको सबैजनालाई लिएर होइन एउटा भिजन राखेर। भिजन चाहिँ के हो? पर्मनेन्ट पोलिटिकल सल्युसन यहाँ हुनुपर्छ। भिजन के हो? यहाँ यो 14 वर्षमा जुन चाहिँ भ्रष्टाचार भएको छ, आम जनता जुन चाहिँ दुःख पाएको छ, यो चाहिँ फेरि नदोहोरोस् भनेर चाहिँ यसमा। सो हामी जब यो सबै कम्प्लिट गर्छौँ, अझै 2-3 वटा मिटिङ छ। राजु विष्ट भाइ अहिले दिल्ली गएको छ, उहाँ फर्केर फेरि हामी मिटिङ गरेर यो तय गर्छौँ। अनि जति छिटो हुन्छ त्यो पनि हामीलाई समय लाग्यो, किनभने सम्भव होला घोषणा हुनलाई जनताले कति दिन पर्खिनु पर्ने? अब हाम्रो यो महिनाभित्र चाहिँ म भन्नु सक्छु, यो महिनाभित्र होइन, हुनु टाइम छैन, यो महिनाभित्र चाहिँ हामीले यो तय गर्छौँ। किनभने मेन चाहिँ यो जुन चाहिँ हामीले बिजेपीसँग जुन चाहिँ हामीले उहाँसँग एउटा विश्वास गरेको छ। अब धेरै मान्छेले भन्छ नि बिजेपीले गर्छ कि गर्दैन होइन। अब यो भन्दै आएको कुरा हो, यो 12 साल यो 10 सालमा जसवन्त सिंह र आलिवालियाको टाइममा जो गठबन्धनमा थियो उहाँले इमान्दारपूर्वक काम गरे कि गरेन यो म प्रश्न गर्छु, किनभने के त गर्नु सकेन। तर आजको दिन यो भाइ राजु विष्ट होइन
हामी हाम्रो भाग्य राम्रो छ जस्तो लाग्छ, किनभने हामीले यस्तो एमपी पायो। यो भाइ जेसुकै होस् काम चाहिँ गर्दैछ। हाम्रो सानो कुरादेखि लिएर होइन, बिमारीहरू मात्रै हामीले कतिजना पठाइसकेको छ होइन, जसको लागि चाहिँ 5 लाख 6 लाख 7 लाखसम्म आयो। अस्ति मात्रै एउटा गोर्खा त्यसको लागि एउटा मिनिमम क्वालिफिकेसन भन्दाखेरि हाम्रो एक्स आर्मीहरूले भेट्यो, 2 दिनमा काम गर्यो होइन। संसदमा हाम्रो दार्जिलिङ गोर्खाल्यान्ड पर्मानेन्ट पोलिटिकल सल्युसनको पटक हरेक पार्लियामेन्ट सेसनमा हाम्रो उच्चारण हुँदैछ। विगतको एमपीहरू होइन, हाम्रै क्षेत्रीय दाजुभाइहरू थियो, तर उहाँहरूलाई एउटा महत्त्व नै थिएन। माने त्यहाँको ठुल्ठुलो पार्टीहरूको, कङ्ग्रेसकै होस् सिपिएमकै होस्। तर आजको दिन राजु भाइको जुन चाहिँ नेटवर्किङ छ बिजेपीसँग, अनि यो सुनौलो मौका हो, अनि यो गुमाउनु हुँदैन होइन। पहाडमा पनि हाम्रो गठबन्धन होइन, सेन्टरमा पनि गठबन्धन, अब स्टेटमा पनि त्यही गठबन्धन आयो भने भोलिको दिन हामीले के चाहिँ उन्नति गर्नु सक्छ। इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो अब हुने चुनावमा, बङ्गाल विधानसभा चुनावमा यदि भारतीय जनता पार्टीले आफ्नो वचन पुरा नगरेको खण्डमा हामी जनतालाई के भनेर चाहिँ उहाँलाई फेरि हामीले भोट माग्ने, र त्यो कारणले अब स्थायी राष्ट्रिय समाधान होस् या 11 जात गोष्ठी होस्, दुईटामा एउटा चाहिँ बिजेपीले छिराउनु पर्छ, दिनुपर्छ भन्ने जो तपाईँको एउटा बयान थियो। तर स्थायी राष्ट्रिय समाधानको कुरा पनि आएन, अनि 11 जनजाति पनि छिरेन। अब तपाईँहरू भोटमा जाने तयारी गरिरहनु भएको छ, जनतालाई के भन्नुहुन्छ? हेर्नुहोस्, मैले यो भनेको थिएँ होइन, त्यो समयमा हामीले एउटा फ्रेन्डली प्रेसर त दिनु पर्यो नि त होइन। अब बिजेपीकोबाट मैले जुत्ता थापेको छु कि पैसा थापेको छु कि, अब त्यो अर्कै कुरा भयो, म प्रेसर दिनु सक्दिनँ। तर जब हामीले हाम्रो मुद्दाको लागि मात्रै साथ दिएको छौँ, अनि राजु बिष्ट भाइलाई पनि सोध्यौँ हुन्छ कि हामीले के पायो कि बिजेपीबाट के माग्यो पनि, पैसा रुपियाँ होस् कि अरू चिजहरू होस्, हो हामीले गरिब दुखीहरूको बिमारीहरूको लागि हामीले प्राइम मिनिस्टर्स रिलिफ फन्डमा हामीले अप्रोच गरे, तर त्यो पनि पक्षपात गरेनौँ कुन चाहिँ पार्टीको होइन, कुन चाहिँ बिमारी कहाँको रहेछ हामीले गरेनौँ होइन। अब के भयो भन्दाखेरि अध्यक्षले के भन्यो भन्दाखेरि सिन्सियरिटी बिजेपीको हामीले कहिले चाहिँ उहाँहरूले ठोस काम पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि ठोस काम गऱ्यो भने चाहिँ हामीले उहाँहरूसँग सो ठोस काम चाहिँ हाम्रो प्रति के लाग्छ भन्दाखेरि दुई मिटिङ अन पर्मानेन्ट पोलिटिकल सल्युसन विथ होम मिनिस्टर विथ डेप्युटी मिनिस्टर, अनि आउँदो दिन पनि यो जुन चाहिँ वार्ता छ यो अगाडि बढाउने। अब हेर्नुहोस् है, हाम्रोमा दुईटा चोइस छ। जनतालाई म भन्नु भाइको कुरा काट्दै त्यो तपाईँले भन्नुभयो भारतीय जनता पार्टीले 2वटा मिटिङ कल गरे, तर ती मिटिङ मध्ये भारतीय जनता पार्टीले मिटिङ कल पनि गरेको थियो गोर्खाल्यान्ड इस्युलाई लिएर, तर 24 घण्टाको अन्तरालमा त्यो वार्ताको विषयवस्तु परिवर्तन पनि त भएको थियो होइन भएको थियो नि। पहिला भयो त्यो त जब विमल गुरुङ दाजु होइन जब गठबन्धनमा थियो उहाँलाई मात्रै बोलायो, हामीलाई निम्ताएको थियो, हामी त जिटिएको लागि काम कुरा गर्नु जान्दैन भन्यो। उनीहरूको त 24 घण्टामा के चेन्ज भयो नि त होइन। तर त्यो पछि जब विमल गुरुङ गठबन्धन सरकार त त्यही त हो होइन, जब अब त्यति बेला गृहमन्त्री त्यही हो, त्यति बेला तपाईँहरू पनि गठबन्धन हुनुहुन्थ्यो, त्यो वार्ता कल गरेको थियो गोर्खाल्यान्डको विषयवस्तुमाथि, तर 24 घण्टाको अन्तरालमा वार्ताको विषयवस्तु परिवर्तन त भएकै हो। यसलाई तपाईँले एक्सेप्ट गर्नुहोस्। कसको त्यो विफल भयो भन्नुहोस् त। अच्छा, विफलको भयो जो चाहिँ नेगोसिएट गर्नु गएको थियो गोर्खाल्यान्डको लागि, त्यति बेला त जिएनएलएफ पार्टी थिएन नि त। तर लगातार जब विमल दाजु गठबन्धनबाट निक्लियो, हामीले त पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि नै दुई चोटि वार्ता गऱ्यो नि त।
अब विमल दाजुको विफल, उहाँले केमा सम्झौता केमा कुरा गोर्खाल्यान्डको भन्यो, जिटिएको कुरा गर्यो, अनि त्यो जिटिएको त्यसमा के कुरा भएछ? आजको दिनमा हामीले चाल पायौँ होइन, पुलिस केस हटाउने पनि मेन मुद्दा त उहाँहरूको त त्यो पुलिस केस हटाउने थियो होइन। सो उहाँको त्यहाँ के आश्वासन मात्रै भयो होला, हुँदैन, ममता ब्यानर्जीले नै पुलिस केस हटाउँछ भने उहाँहरू गयो। तर उहाँहरू छोडेपछि हाम्रो बाटो के भयो भन्दा क्लियर भयो जनताको लागि होइन। जे कुरा छ जिटिएको कुरा गरेनौँ नि त हामीले त पर्मानेन्ट पोलिटिकल सल्युसन। सो हामीलाई लाग्छ हेर्नुहोस् है, जनताको अगाडि आम जनताको लागि भेरी क्लियर छ यो पालि दुईटा चोइस छ। हेर्नुहोस्, हो बिजेपीले 10 सालमा के गर्नु सकेन, तर राजु बिष्ट भाइ आएको 2 साल लगभग हुँदैछ नि त, अझै 3 साल छ नि त। अनि हामीले त्यति बेला भोट किन हामीले दिएको उहाँलाई भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन होइन। अब हेर्नुहोस् है, दुईटा चोइस छ। हेर्नुहोस् है, दुईटा चोइस, एउटा चाहिँ टिएमसी सरकार छ होइन, जो चाहिँ विमल दाजु र अनित थापा दाजुले हाम्रो उम्मेदवार हाम्रै हो भनेपछि पनि तर बुझ्नुपर्छ कि उहाँहरूले चाहिँ ममता ब्यानर्जीलाई चाहिँ फेरि चिफ मिनिस्टर बनाउनु भनेर चाहिँ मैदानमा निक्ले, स्पष्ट छ। सो उहाँको सोच विचार के छ? हाम्रो यही जिटिए नामकरण अलिकति चेन्ज गरेर तर यही जिटिए दिनु उहाँको सङ्कल्प त्यही छ, त्योभन्दा ठुलो गर्नु सक्दैन त। उहाँको सब्जेक्ट बाहिर हो। अब यतापट्टि चाहिँ हाम्रो के छ भन्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन हुने एउटा सम्भावना छ, एउटा होप छ, एउटा आशा छ। ममता ब्यानर्जी र टिएमसीको दार्जिलिङप्रति के होप छ भन्दाखेरि जिटिए मात्रै, त्यहाँदेखि अर्को आशा पनि नगरे पनि हुन्छ। हेर्नुहोस्, हाम्रो म्युनिसिपालिटीको दाजुभाइहरूलाई सोध्नुहोस् न, बिचराहरू टिएमसी सरकारलाई को युनियन जोइन गर्यो, तर फरिद हाकिमले के भन्यो? तिमीहरूको पर्मानेन्ट हुँदैन, त्यो 3टा सिट हामी इन्ट्रेस्टेड पनि छैन, तिमीहरू जे गर। अनि त्यही भयो, योपालि उहाँहरूले 3टा सिट खुल्लै राख्यो, जो जित्छ त्यही सिकन्दर भन्यो। सोच विचार हेर्नुहोस्। सो टिएमसीको हाम्रो प्रति के छ? दार्जिलिङ प्रति सोच विचार नथिङ, जिरो। अहिले जे जिटिए छ त्यही 6 महिना रिन्यू गर्छ। यतापट्टि बिजेपीको के छ? एउटा आशा के छ हाम्रोमा के छ भन्दाखेरि कि यो पालि चाहिँ होइन एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन। अब हेर्नुहोस् न, टिएमसीको त्यो माने हाम्रो प्रति त्यो सोच विचार भए पर्मानेन्ट पोलिटिकल सल्युसन कि केसको लागि ट्राइपार्टाइट मिटिङ बोलाउँछ, हेर्नुहोस् है, बोलाउँछ, अटेन्ड गर्नै मान्दैन, अटेन्ड गर्नु मान्दैन, किनभने उहाँहरूको पर्सनल दुश्मनी छ स्टेटको बिजेपीसँग। तर त्यो पर्सनल दुश्मनीले गर्दाखेरि हाम्रो मान्छे वञ्चित त हुनु भएन नि त होइन। कति एउटा सेन्ट्रलको योजनाहरू हुन्छ हाम्रो गरिबभन्दा गरिबको लागि, तर टिएमसी गभर्मेन्टको फेरि सेन्ट्रलसँग एउटा पर्सनल एउटा लडाइँ चल्दैछ। अन्त हाम्रो गरिबभन्दा गरिब त्यसमा वञ्चित भइरहेको, योभन्दा ठुलो पाप के हो? सो हाम्रो जनतालाई म भन्नु चाहन्छु, साधारण हेर्नुहोस्, म साइलेन्ट मेजोरिटी भनिरहन्छु, तपाईँहरू नै हो होइन, तपाईँहरूलाई पोलिटिक्ससँग वाक्कै भइसकेको छ। योपालि हेर्नुहोस्, टिएमसीलाई भोट गऱ्यो भने हामी यो 14 वर्षमा जे भयो त्यही मात्रै सोच्नुहोस्, अरू के उन्नति नसोच्नुहोस्, त्यति नै हो। बिजेपीको गठबन्धन जुन चाहिँ जिएनएलएफ छ, सिपिआरएम, उहाँहरूलाई भोट दियो भने एउटा आशा कि दार्जिलिङमा एउटा लङ टर्म पोलिटिकल सल्युसन, 100 साल शान्ति, 100 साल उन्नति, त्यो दाजुभाइहरू जो चाहिँ अहिले काम नपाएर एउटा इनोभा किन्छु भनेर एउटा आशा गरिरहेको हुन्छ, तर भोलिको दिन स्ट्राइक भयो नि, ला म त इएमआई पनि तिर्नु, अब किन्नु थाल्नुहोस्। जिएनएलएफ पार्टी छ जसले होमस्टे बनाउनु झुकझुक भइरहेको थियो, लोन लिएर बनाउनु कि नबनाउनु, अब बनाउनुहोस्। दार्जिलिङमा शान्ति, दार्जिलिङमा उन्नति, अनि दार्जिलिङमा अबदेखि लङ टर्म सल्युसन हुन्छ। यही हो हाम्रो सङ्कल्प, यही हो हाम्रो मुद्दा। अरू के गर्नु सक्छ? त्यो गोर्खा ब्रिगेड कि गोर्खा ब्याटालियन भनेको जस्तो हो नि, 4 जना गोर्खालाई दियो त काम, त्यही हो उहाँहरूको पोलिटिकल सल्युसन। वान चान्स, एउटै मौका हो
होइन, एउटै मौका। हामीलाई विश्वास गर्नुहोस्, हामी आफ्नो सोच विचार र आफ्नो धनी हुनु, आफ्नो नेता हुनु भनेर हामी सोचेको होइन। तपाईँहरूको निम्ति हामी यो दलदले भन्छ नि पोलिटिक्स, जुन चाहिँ तपाईँहरू वाक्कै भइसकेको छ नि, तर त्यो दलदलेमा हामी पसेर यो मुर्दाबाद जिन्दाबादको त्यसमा पसेर तपाईँहरूको निम्ति हामी खटिरहेको छौँ। धन्यवाद।